Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सरकारले आईजी एआईजी शैलेश थापा क्षेत्रीलाई नेपाल प्रहरीको महानिरीक्षक आईजीमा नियुक्ति गरेको छ। उनले अबको 22 महिना प्रहरीको नेतृत्व गर्नेछन्। मध्य परिषदको मंगलबार बसेको बैठकले वैधताका आधारमा थापालाई आईजीपी नियुक्ति गरेको हो। हालका आईजीपी ठाकुर प्रसाद गाउँलीको 30% सेवाहातका कारण बुधबारदेखि अवकाश पाउनेछन्। थापाले बिहीबारदेखि नेतृत्व सम्हाल्नेछन्। आईजीका लागि थापासँगै अर्का एआईजी हरिबहादुर पाल पनि प्रतिस्पर्धामा थिए तर वरियतामा थापा पहिलो नम्बरमा थिए एआईजी पालले सरकारको निर्णयसँगै आफ्नो कुनै गुनासो नभएको र नवनियुक्त आईजीपी थापालाई पुनः सहयोग गर्ने बताएका छन् थापाले पनि सामूहिक नेतृत्वका आधारमा अघि बढेर प्रहरीलाई बलियो बनाउने प्रतिबद्धता जनाएका छन् प्रहरी नियमावलीको व्यवस्था अनुसार थापाले 18 वैशाख 2079 सम्म प्रहरीको नेतृत्व गर्नेछन् आईजीपी नियुक्तिमा यसपटक विगतमा जस्तो अस्वस्थ प्रतिस्पर्धा र विवाद भएर गृहमन्त्री रामबहादुर थापा बादलका राजनीतिक सल्लाहकार सुरेश थापा पछिल्लो कार्यदक्षता कार्यक्षमता र निष्पक्षताका आधारमा नियुक्ति भएको बताएका छन् 19 वैशाख 2049 नेपाल प्रहरीमा 16 इन्स्पेक्टर खुला प्रतिस्पर्धाबाट भर्ना हुँदा शैलेश थापा शिक्षकको नाम पहिलो नम्बरमा थियो त्यस यता आफ्नो ब्याजमा उनी प्राय अग्रिम स्थानमा रहे बिएससीमा भने उनकै ब्याजका राजेश लाल खना पहिलो नम्बरमा बढुवा खाएका थिए सेवा परिवर्तन गरी फरेन्सिकतर्फ गएकाले उनी छिटो बढुवा भए पछि फेरि कर्ण प्रशासनतर्फ नै एसपीमा पहिलो नम्बरमा बढुवा भएर आएका थिए दोस्रो नम्बरमा दिलीप चौधरी र तेस्रोमा थापा बढुवा भएका थिए तर एसएसपीमा फेरि थापा नै पहिलो नम्बरमा बढुवा भए त्यसपछि डिआइजी र एआइजीमा पनि पहिलो नम्बरमा नै बढुवा हुन सफल भए वरियता र इमान्दारी नै उनलाई महानिरीक्षक बन्ने ढोका बन्यो 28 वर्षको प्रहरी करियरमा उनी कुनै विवादमा परेका छैनन् थापाको इमान्दारितामाथि पनि अहिलेसम्म प्रश्न नउठेको प्रहरी अधिकारीहरू बताउँछन् तर नेतृत्वमा हुनुपर्ने कमान्ड क्षमता र राजनीतिक नेतृत्वसँग डिल गर्नेका कार्यशैलीमा भने उनी कमजोर रहेको गृह मन्त्रालयका एक अधिकारीले बताए कार्यक्षमतामा मध्य भएकाले प्रहरी अधिकारीहरूको टिप्पणी छ भक्तपुर कटुन्जेमा स्थानीय थापा पूर्व प्रहरीकै छोरा हुन् उनका बुबा समूह थापाले डिआइजीबाट अवकाश पाएका थिए जो इमान्दारीका लागि प्रहरीमा कहलिएका थिए प्रहरीको 28 महानिरीक्षक उनका छोरा शैलेश पनि इमान्दारिताकै शक्तिमा सधैँ बढुवामा अगाडि रहँदै नेतृत्वमा पुगेका छन् महानिरीक्षक पदमा पनि त्यो छवि कायम राख्नु नै उनको सबैभन्दा चुनौती रहेको प्रहरी अधिकारीहरूले बताएका छन्